आशा त्यो नमस्कार, म विमल मुस्कान, बिएस ब्लक एनपीमा स्वागत छ तपाईँहरू सम्पूर्णलाई। आज म केही जङ्गलको यात्रा गरिरहेको छु, तपाईँहरूको सामु देख्न सक्नुहुन्छ जङ्गलको यात्रा छ यस्तो। मलाई अहिले इन्डियामा छु, इन्डियामा भए पनि तर भरपूर्ण मनोरञ्जन गाउँहरूको जस्तै छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ पुरै सल्लाघारी छ, एकदमै घुम्न लायक जग्गा। अथवा तपाईँको टाइम पास हुँदैन यदि तपाईँको मन भैलाउनुको लागि केही छैन भने तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ। मनोरञ्जन हुनेछ, तपाईँहरूको भरपूर्ण मनोरञ्जन हुनेछ। तपाईँले देख्न सक्नुहुन्छ विभिन्न प्रकारका यहाँ रुखहरू छन् देख्न सक्नुहुन्छ। सेम आफ्नो गाउँघर नेपाल जस्तै लाग्छ मलाई, एकदमै राम्रो ठाउँ छ। खासमा भन्ने हो भने यो हिमाचलमा पर्छ। साथीहरू यहाँ आवाज चलिरहेको छ, तपाईँले अलि आवाजमा डिस्टर्ब आउनु भएको छ होला। त्यही पनि भिडियो जस्तो कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। र यस्तै खाले नयाँ नयाँ भिडियो हेर्नको लागि र यस नयाँ नयाँ ब्लगहरू हेर्नको लागि बिएस ब्लगलाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेसम्म सेयर गरिदिनु होला। मलाई एकदमै मन लाग्यो। खासमा भन्यो भने यो बर्सातको मौसम छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ बर्सातको मौसम छ र बर्सातको मौसम भएको कारण एकदमै सुन्दर देखिएको छ यो गाउँ यो जङ्गल एकदमै सुन्दर देखिएको छ। खासमा म यहाँबाट म हिँड्दै थिएँ, हिँड्दाखेरि यसो उकाली ओह्राली गर्नुपर्छ यहाँ पनि, अनि त्यो भएको हुनाले मैले सोचेँ कि एउटा सानोतिनो भिडियो बनाऊँ भन्ने सोचाइले मैले भिडियो बनाएको छु। कस्तो लाग्छ पक्कै पनि तपाईँले देखेर मनोरञ्जन लिनुभएको छ होला। यदि तपाईँकोमा यदि सल्लाह नेपालमा हुन्छ नि नेपाल जस्तै सेम नेपाल जस्तो लाग्यो र यत्न आउँदाखेरि पुरै हामी बचपन्न खेलिन्थ्यो, दाउरा घाँस गरिन्थ्यो गाउँघरमा, अनि त्यही याद आयो मलाई। अनि त्यो भएको हुना कारणले मैले यो सानो भिडियो आफ्नो मोबाइलबाट क्याप्चर गरेर म तपाईँहरूको सामु प्रस्तुत गर्न गइरहेको छु। कस्तो छ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पनि हाम्रो गाउँको नेपालमाको जस्तै यहाँ अब खोटो निकालेर ब्रोजा निकालेर ब्रोजा निकाल्ने सिस्टम बनाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ खोटो निकाल्ने त्यो साथीहरू यो ब्रोजा निकाल्ने काम गरिँदो रहेछ। यहाँ पनि इन्डियामा पनि यस्तो यस्तो सिस्टम रहेछ, इन्डियामा पनि यहाँ देख्न सक्यो यस्तो ब्रोजा निकाल्ने बेच्ने यो चाहिँ सिस्टम रहेछ इन्डियामा पनि, तपाईँहरूको सामु देख्न सकिएको छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ उँभोनिर पनि एकदमै सल्लाई सल्लाहको घर छ, अनि माथि आएर एउटा गाउँ छ सेम हाम्रो गाउँ जस्तै। त्यो साथीहरू मैले यहाँ विभिन्न उहरू देखाउने प्रयास गरेको छु, यहाँ के पाइन्छन् र के कस्तो जङ्गलमा छ भन्ने प्रतिक्रियाहरू तपाईँको माझ देखाउने छु र इन्डियामा के हुँदो रहेछ भनेर। सबभन्दा पहिला त मैले के याद आयो र के राम्रो लाग्यो भने यो बाटो देख्न सक्नुहुन्छ तपाईँले, यो बाटो एकदमै राम्रो छ। तलसम्म पनि यस्तै गाउँघरको बाटो जस्तै छ एकदम हो। र साथीहरू यहाँ दोस्रो कुरो के हो भन्नुहुन्छ भने के देख्ने लायकको भन्नाले के मिल्यो भने पछाडि यहाँ पनि हाम्रो नेपालको जस्तै आगो लगाउने सिस्टम चल्ने रहेछ। आगो लगाएको हुनाले तपाईँले देख्न सक्नुहुन्छ पुरै रुख जलेर खरानी परेका छन्। यिनै रुख बिरुवा छन् र हामीले राम्रो सास ल्याउन पाएका छौँ। अब यिनै रुख बिरुवाहरू नहुने हो भने त्यो साथीहरू तपाईँले देख्न सक्नुहुन्छ म 2 घन्टाको रस्त जङ्गलको बाटो हिँडेर म तल रोडमा आइसकेको छु। रोडमा र रोड तपाईँले यहाँ देख्न सक्नुहुन्छ र यहाँ यस्तो छ कि यति छिटो गाडी मिल्नेवाला छैन, त्यो भएको कारणले मलाई 2-3 किलोमिटर हिँडेर जानुपर्छ। बिचमा कतिबाट गाडी मिल्यो भने मिलिहाल्यो, मिलेन भने धेरै मिहिनेत गर्नुपर्छ मैले हिँड्नको लागि। 2 घन्टाको बाटो माथिबाट हिँडेर तल रोडकोसम्म आइपुगेको छु। त्यही पनि जङ्गली जङ्गल एकदमै थाकिसकेको छु म, अब अगाडि हेर्दै जानुहोस्। त्यो साथीहरू म फाइनल्ली रोडमा आइपुगेको छु, तपाईँले देख्न सक्नुहुन्छ वरिपरि कुनै गाडी छैनन्, पुरै रोड खाली छ। तपाईँले देख्न सक्नुहुन्छ पुरै रोड खाली छ। यस्तोमा अब हामीले प्राइभेट गाडीले रोकेर त लगाउने कुरो भएन, हामीलाई सरकारी गाडीले चाहिँ हामीलाई मलाई उठाएर लगाउने कुरो हुन्छ।
हामीले फेरि प्राइभेट गाडीलाई हात दिने कुरो पनि हुन्न, किनभने यहाँ यो उत्तर प्रदेश यानि कि उत्तर प्रदेशका ड्राइभरहरू अलिक खतरनाक हुन्छन्, त्यो भएको हुनाले गाली गलोज गर्छन्, त्यो भएको हुनाले तिनीहरूसँग बचेर रहनुपर्छ र तिनीहरूलाई हात दिनु पनि ठिक हुँदैन। त्यो साथीहरू सबभन्दा पहिला कुरो यो के भने अलिकति यो बजारको छेउछाउ हो, तपाईँले देख्न सक्नुहुन्छ खोलो पनि छ, बारिसको मौसममा पनि खोलो एकदम साफ चलिरहेको देखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यो साथीहरू आउने जाने गाडी त गइरहेको छन्, आउने गाडी चाहिँ मिलिरहेको छैन, मलाई सायद मिल्ला, कोसिस गर्छु गाडी मिल्ने, उपरिबाट पानी परिसकेको छ। तपाईँले देख्न सक्नुभयो यो भ्लग भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन जानु पर्छ होला। यति माया गर्दै जानुभयो भने मलाई इन्डियामा लगभग म जान सक्ने ठाउँहरू भरिको भ्लग खिचेर म तपाईँहरूको सामु प्रस्तुत गर्नेछु र हमेसा माया गर्दै जानुहोला र भ्लग भिडियोलाई माया गर्दै जानुहोला र विभिन्न भिडियोहरू म तपाईँहरूलाई मनोरञ्जनदेखि ल्याएर विभिन्न भिडियोहरू पस्किने गर्छु, साथ सपोर्ट दिनुहोला।